हे कैका पैरे चुड़ी कैका पैरे चुड़ी कैका पैरे गरगहना हे काबाट आई उड़ी काबाट आई उड़ी सिंदूर टलकाई पोते झलकाई ए क्या चाहियो साइकना क्या चाहियो साइकना गहना जैका प पैरो हे पिराती लाइकना पिराती लाइकना छोड़नेले क्या बोल्नु पड्यो हे पिराती लाइकना पिराती लाइकना छोड़नेले क्या बोल्नु पड्यो नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार यस कार्यक्रम मार्फत हामी यस क्षेत्रको कला संस्कृति र विभिन्न प्रतिभा त्यसै गरेर कलाकारहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ त्यसै क्रममा आज हामीले सुदूरपश्चिमको यस्तो गायिका जसले थुप्रै गीतहरू गाउनुभएको छ र अत्यन्त मधुर स्वर भएकी गायिका पवित्रा भण्डारी आजको हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ आउनुहोस् उहाँसँग हामी कुराकानी गरौँ स्वागत छ पवित्राजी तपाईँलाई सन्चै हुनुहुन्छ हजुर अब गीत सङ्गीतबाटै कुराकानी गरौँ तपाईँको गीत सङ्गीतको यात्रा कहिलेदेखि सुरु भयो 1959 सालदेखि गाउँदै हुनुहुन्छ र त्यति बेला सुरुमै तपाईँले चाहिँ कुन गीत गाउनु भएको थियो मैले सुरुमै गाएको भन्ने लडकला हो रे त्यो थोरै गुनगुनाउन सकिन्छ नि गीत अलि याद छैन कि याद गर्नुपर्छ नभएपछि तपाईँलाई मनपर्ने कुनै एउटा गीतबाटै अथवा हाम्रो सुदूरपश्चिमको मौलिक ठाडी भाकाबाटै सुरु गरौँ कि हुन्छ माइतै बसनाले रोजाको घरबारी छुट्यो माइतै बसनाले आँसु खसनाले परानीको आधा भइगो आँसु खसनाले आँसु खसनाले परानीको आधा भइगो आँसु खसनाले वचन नबिर्सना कर कलो माइतकै मिठो वचन नबिर्सना रहि गयो तिर्सना ख्याल ख्याल मै घरबार छुट्यो रहि गयो तिर्सना यो गीत सङ्गीत यस्तो सुमधुर स्वरहरू गाउनुहुन्छ अनि यो गीत सङ्गीत तपाईँको परिवारमा पनि कोही गाउनुहुन्छ कि तपाईँले यो कहाँबाट यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त भयो एकजना आदरणीय अग्रज गुरु हुनुहुन्छ नरबहादुर भटालाज्यू हजुर उहाँले प्रेरणा दिनुभएको र सङ्गीत क्षेत्रमा उहाँले नै साथ दिनुभएको सबभन्दा सुरुवात उहाँबाटै भएको नरबहादुर भटाला हजुर त्यसपछि तपाईँले कुनै अरू औपचारिक सङ्गीत शिक्षा त्यस्तो केही लिनुभएको छ त्यस्तो खासै लगेन पहिला चाहिँ त्यही 5-6 महिना चाहिँ मैले सङ्गीतमा बेसिक कोर्स जस्तै हल्का सुरुवात मात्रै गरेको त्यसपछि समयले पनि साथ दिएन त्यसैमा समाजले नै कुरा काट्न थालेपछि म एकदमै पिछडिएको सङ्गीतबाट तपाईँको घर परिवारमा अरू कोही गाउँदैनन् परिवारमा अब उसरी खालि गुनगुनाउने सबै हुनुहुन्छ सबैको भोइस राम्रो छ परिवारभरिमै है राम्रो छैन भन्ने कसैको छैन सबको राम्रो छ तर अब म चाहिँ यस्तो भइदियो कि मलाई एउटा नसा बस्यो जस्तो भयो म गीत गाउन पायो भने आफन्त अप्नाउने छु म पाएन भने म आफन्तलाई पनि त्याग्न तयार छु भनेर म हिँडेको ए अहिले घर परिवारबाट कतिको सपोर्ट छ अहिले फुल छ फुल पहिला चाहिँ खासै होइन समाजको कारणले है मेरो घरबाट त ठिक छ राम्रो हो भन्ने खालको सपोर्ट थियो होइन सपोर्ट हुँदा हुँदै पनि समाजले कुरा काट्यो भने अलि हिचकिचाउने त्यो जेनेरेसन त्यस्तो थियो त्यतिखेरको होइन त्यही भएर
त्यति बाहिरी हिसाबले चाहिँ फुल सपोर्ट दिन सक्नु भएको थिएन तपाईले छाडी भाका गाउनु भयो देउडा पनि गाउनु हुन्छ हैन अनि अरु दोहोरी आधुनिक कस्ता कस्ता खाले गीत गाउनु हुन्छ अ दोहोरी पनि गाउँछु त्यसरी लाइभ दोहोरी हान्न चाहिँ आउँदैन गाउन चाहिँ आउँछ जस्तो किसिमको एकल दोहोरी चाहिँ गाउनु हुन्छ अ एकल दोहोरी तपाई आफ्नो पनि कुनै आफ्नो एल्बमको त्यो दोहोरी गीत या त्यस्तो केही निकाल्नु भएको छ छ दुईटा गीत छ एउटा सानो तपाईको एल्बमको बिहे गर्छु रोजे छानी भन्दा भन्दै गइसक्यो जवानी मर्ने बेला कल्ले दिन्छ पानी एउटा बिहे नगरी भाछैन बुढेस कालमै भानी रोजे छानी भन्दा भन्दै गइसक्यो जवानी मर्ने बेला कल्ले दिन्छ पानी एउटा बिहे नगरी भाछैन बुढेस कालमै भानी कस्तो मिठो नाचौँ नाचौँ जस्तो अनि तपाईँको अब थोरै व्यक्तिगत कुरा गरौँ तपाईँको जन्म चाहिँ कहाँ भयो मेरो जन्म कैलाली जिल्लामा भएको कैलाली जिल्लामा पुर्ख्यौली घर चाहिँ कहाँ अछाम अछाम हो हजुर अछामको कुन ठाउँ अछाम बजगाउँ भन्ने ठाउँमा हो माइती त्यहाँ हो माइती अनि अहिले घर परिवार अहिले घर परिवार छैन माइतीमै हो माइतीमै हो अनि तपाईँले शिक्षा औपचारिक शिक्षाहरू यो हाम्रो कहाँसम्म गर्नुभयो शिक्षा नर्मलै हो नर्मल हो हजुर गीत सङ्गीत बाहेक अब गीत सङ्गीतबाटै जीवनयापन गरिरहनु भएको छ या यो बाहेक अरू के गर्दै हुनुहुन्छ म अब त्यस्तो गीत सङ्गीतबाटै छ भन्ने केही छैन है मैले आफ्नो लाइफको लागि के गर्नुपर्छ भन्ने सोच चाहिँ अलग भयो मैले खाना बस्न अनि मेरो समस्याहरू पऱ्यो मलाई त्यस्तो अप्ठ्यारो पऱ्यो सबै कुरामा माइतीहरूले हेरिराख्नु भएको छ मलाई केही कुराको कमी छैन त्यस्तो तपाईँ यसो हेर्दाखेरि राजनीतितिर पनि चासो छ कि जस्तो मैले फिल गरिरहेको छु के के त्यस्तो हो चासो हो है तर चासो मलाई कस्तो भन्दा पार्टी सबै मनपर्ने पार्टीको उद्देश्य सबै मनपर्ने होइन कुनै पार्टी पनि गलत छैन राजनीति क्षेत्रको कुरा गरौँ भनेपछि सही राजनीति गर्नु पर्यो जहाँ भए तर सबै राजनीति गलत भइरहेछ गलतको राजनीति भइरहेछ सहीको राजनीति उहिलेको राजनीति भनेको सहीतर्फ जान्थ्यो होइन अहिलेको राजनीति भनेको गलतले राजनीति गरिरहेछ सहीवालाको सहीवाला सही बोल्ने सही काम गर्ने होइन सोझो साझो मान्छेको काम छैन राजनीतिमा जति बिगार्न सक्यो जति नराम्रो गर्न सक्यो त्यही राम्रो तपाईँले अब गीत सङ्गीतमा लागिरहँदाखेरि अघिल्लो पुस्ता हाम्रो अग्रज पुस्ताहरूबाट कतिको सपोर्ट पाउनु भएको छ अग्रज पुस्ताबाट भन्दा नरेन्द्र राज रेग्मी आदरणीय अङ्कल गुरु हुनुहुन्छ उहाँबाट पाइयो टेकराज एकजना मेरो मित्र हुनुहुन्थ्यो एकदमै मिल्ने सबभन्दा अब यो धनगढीमा मलाई स्टुडियो छ भन्ने थाहा थिएन उहाँले चाहिँ पठाउनु भएको टेकराज खनाल भन्ने हुनुहुन्थ्यो उहाँ अहिले स्वर्गीय भइसक्नुभयो कर्णालीमा डुबेर अहिले लगभग 10-11 वर्ष भइसक्यो उहाँको है उहाँले चाहिँ धनगढी पठाउनु भएको अङ्कलसँग कन्ट्याक्ट गराउनु भएको होइन त्योभन्दा पहिला मलाई अङ्कलसँग कन्ट्याक्ट थिएन म नेपालगञ्ज स्टुडियोमा अनि महेन्द्रनगर स्टुडियोमा गएको थिएँ तिनवटा गीत जति गएको थिएँ त्यसपछिको समय भनेको अङ्कलले सपोर्ट गर्नुभयो अनि आदरणीय अग्रज गुरु नै हुनुहुन्छ उहाँ पनि टेकराज अवस्थी भुवन बिरही त्यसपछिको सपोर्ट भनेको सबैले गर्नुभयो अब यो सङ्गीतमा लागिरहन अब नयाँ पिँढीको एउटा हौसलाको लागि पनि आउँदो नयाँ भर्खरै आइरहनु भएका प्रतिभालाई के भन्न चाहनुहुन्छ तपाईँ प्रतिभालाई अब हामीले भनेर त केही हुँदैन अहिले होइन आउनेलाई चाहिँ हामी सपोर्ट दिन सक्छौँ जसै अङ्कलले हामीलाई सपोर्ट दिनुभयो त्यसै हामी पनि सपोर्ट दिन सक्छौँ होइन कसैले यो क्षेत्रमा प्रवेश गर्दा के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने खालको यस्तो सल्लाह सुझाव लिनेहरूको लागि होइन अहिले सल्लाह सुझाव लिने जमाना छैन दिन खोजे पनि सुन्ने जमाना छैन होइन त्यही भएर लिन चाहनेहरूको लागि हामी केही गर्न सक्छौँ त्यो ठाउँमा पुर्याइदिने असली चिज के हो पत्ता लगाइदिने होइन हामीले सङ्घर्ष गर्दा हामीले जति दुःख भोगेको भयो भने हामी सजिलो तरिकाले त्यो ठाउँ पुर्याइदिन सक्ने त्यो चाहिँ गर्न सक्छौँ तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ गीतको मलाई त्यति खास हिसाब छैन है 700-800 माथि गएर 1200-1500 यस्तो आसपासमै हुनपर्छ त्यो गीतहरूमध्ये सबैभन्दा यो गीत चाहिँ मलाई सबभन्दा
जहिले पनि रहिरहनु पर्छ भन्ने गीत कुन हो र त्यो गीत थोरै गुनगुनाइदिनु हुन्छ गीत त अब सबै राम्रै थियो एउटा अब हामी दोहोरी पनि सुन्यौ ठाडी भाका एउटा देउडा एउटा कहिले ड्युटी पुनः भन्ने कहिले ड्युटी पुनः कहिले ड्युटी बामाई शहर परदेश का कुना पुग्यो कि बाडुल्याई खुटको परदेश का कुना पुग्यो कि खुटको कठै रानी बन आज भो लानी स्याइलो केही छै कौवा बास्या पन साइमे अहिले पनि हजुरले ठाडी भाका नै गाउनुभयो होइन हजुर ठाडी विशेष गरेर तपाईँको सङ्गीतमा विशेष छाप र विशेष भित्रदेखि भनौँ न गाउने चाहिँ ठाडी भाका नै हो पहिला चाहिँ मलाई पनि आउँथेन उहाँ आदरणीय गुरु नरेन्द्र रेग्मीले नै ठाडी यसरी गाउनुपर्छ भनेर एकचोटि मलाई 5-10 मिनटको टाइम दिनुभएको थियो त्यतिखेरबाट मलाई भित्रैदेखि नै ठाडी मनपर्नु थाल्यो अहिले पनि म गुनगुनाउँदाखेरि घरमै पनि म ठाडी नै गाएको हुन्छु घरमा चाहिँ अब बाबुहरू अहिलेको छन् है उनीहरूले चाहिँ के ठाडी गाइरहनुहुन्छ फुबु भन्छन् है त्यसमा चाहिँ मलाई त्यस्तो केही लाग्दैन उनीहरूले मन पराए पराएनन् भन्ने खालको लाग्दैन तर मलाई चाहिँ मन परेर त्यसरी पनि गाइरहने गर्छु फेरि दर्शकको एउटा मनोरञ्जनको लागि एउटा जस्तो अलि बिटमा तालमा बज्ने देउडा कुनै छ त्यो चाहिँ अहिलेसम्म स्टुडियोमै छ यो लकडाउनको कारणले है त्यसलाई बाहिर निकाल्न पाएको छैन सन्चोकै मिलिरहेको छैन छ एउटा सुलफास्टवाला हे कहाँबाटी सवारी भयो कहाँबाटी राज भयो सौराइले मर्यो कि छिया तेरी लागि सौरडी मेरा लाल मर्याले तेरी लागि सौरडी बस मौरी बथान बसै कर्णलीका फुल तै भनी लायाको प्रीति जान गरे भुल तै भनी लायाको प्रीति जान गरे भुल हे तै भनी लायाको प्रीति जान गरे भुल अहिले अब अहिले धेरैजसो मेला महोत्सवदेखि लिएर अब अलिकति हामी विदेशी संस्कृतिको छापले हो के हो मान्छे अब यो हाम्रो पुरानो हाम्रो हुन त ठाडी भाका यिनीहरूमा अर्कै मिठास छ होइन आनन्द छ तर यतातिर जसो बोलाउने दर्शकहरू हुन्छ नि जसो महोत्सव इत्यादिहरूमा यस्तै गीतलाई बढी प्राथमिकता दिया पाइन्छ तपाईँ के भन्नुहुन्छ त्यो अहिले माहौल अनुसार हो समय नै त्यस्तै छ होइन त्यो समयलाई चाहिँ जस्तै समाज परिवर्तन भने जस्तै होइन सबै कुरा परिवर्तन हुन चाहेको हो होइन परिवर्तनलाई रोक्न पनि त भएन तर नराम्रो कुराले परिवर्तन हुन भएन हाम्रो प्रायः हाम्रो देशमा मैले बुझेको कारण मैले बुझेको कुरा के छ भन्दा नराम्रो चिज विदेशी कुनै पनि नराम्रो काम छ नि होइन उसलाई चाहिँ एकदमै फोकस लिने हामी विदेशी पाराको गर्छौँ विदेशी परिवर्तन हुन्छौँ भन्ने हरेक कुरामा राजनीतिमा हेर्नु कलाकारितामा हेर्नु बाहिर पब्लिकमा हेर्नुहोस् होइन सबैमा त्यो चाहिँ छ तर त्यो विदेशकोले बाहिर देशकोले आफ्नो देशको लागि के गर्यो त के विकास गर्यो त्यसमा ध्यान कसैको छैन विकृतिमा ध्यान छ होइन संस्कृतिमा अनि कुन देशले आफ्नो देशमा कुन ठाउँमा कस्तो खालको विकास गर्यो के त्यो पुरानो चिजलाई मान्यता दियो होइन त्यसमा ध्यान छैन हाम्रो देशमा देशभरिकै कुरा गर्छु चाहे राजनीति होस् चाहे जुनै नीति होस् होइन अनियति भइरहेछ नीति छैन
पक्कै पनि अब हामीले आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्दै लाग्नु पर्छ र अहिलेको पिढीले अब विदेशी संस्कृतिको थोरै छापले यस्तातिर गए पनि हामीले मौलिक कुरालाई छोड्नु हुन्न यसै क्रममा अब हामी कार्यक्रमको अन्त्यतिर छौँ र हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू एक देउता हुनुहुन्छ होइन देवगण उहाँलाई चाहिँ म देवगण नै भन्छु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सबैले गरिदिनु होला सेयर गरिदिनु होला सबैले हेरिदिनु होला मन पराइदिनु होला चाहिँ म जबरजस्ती गर्दिनँ मन परेपछि पराउने हो होइन ए माया लाग भनेर माया लाग्दैन होइन आफै अटोमेटिक आउने चिज हो माया भनेको त्यस्तै मन पनि त्यही हो होइन मन पराइदिनुहोस् भनेर करकाप गरे जस्तो हुन्छ होइन उहाँहरूलाई खुसी लाग्यो भने उहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुनेछ र सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई पनि यसरी हाम्रो यस कार्यक्रममा आएर यसरी हामीसँग समय दिनुभयो फेरि पनि तपाईँको यो सङ्गीत यात्रा र तपाईँको जीवन को हामी उज्जवल भविष्यको कामना गर्दछौं नमस्ते हे हरि नचडीका घोलै राइन्या चला छन् के हरि नचडीका घोलै राइन्या चला छन् के डोटी सिलगढीका अछामा के भनी आया डोटी सिलगढी का छमा क्या भनी आया बाजै रयो घोला आकाश टुडी का रुख हे के नै मेरी कोला खप तडा बर मांगन आया के नै मेरी कोला खप तडा बर मांगन आया दर्शक महानुभाव यहाँहरूले देख्नुभयो हाम्रो सुदूरपश्चिमको यस्तो अग्रज एउटा कलाकार जसलाई आज हामीले यस धरतीमा पायौँ उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यसरी नै आगामी एपिसोडहरूमा पनि हामी यस क्षेत्रका यस्तै विभिन्न कलाकार विभिन्न प्रतिभाहरूसँग कुराकानी गर्ने यस क्षेत्रको कला संस्कृतिलाई फेरि ल्याउने बाचासहित आजको यस एपिसोडबाट म गुणाकर पनेरु पनि बिदा हुन्छु नमस्ते